ओहो यो घाम सोल्टी के साह्रो तातेको हो, के साह्रो गरी भएको। अहिले तल आएर पुरा पोल्न थाल्यो कि हो घाम सोल्टी। ल न घाम सोल्टी यसो शीतल दिनु पर्यो हो यार, गाह्रो भइसक्यो धेरै। घाम सोल्टी गर्दाखेरि पसिना पनि त्यत्तिकै हेर्नु घाम सोल्टी होइन, त्यसमा हेर्नु यस्तो काले भने लास्टै काले भयो घाम सोल्टी। लाउन दया गर्नु पऱ्यो, यसो पानी पर्नु पऱ्यो है घाम सोल्टीलाई यसो होइन, पुरा ओभरल्याप गर्नु पऱ्यो गाइस।